दर्शकवृन्द, असार 15 को यो दिन नेपाली किसानहरूको विशेष महत्वको दिन। हुन त केही दिन अघिदेखि नै असार महिना सुरु हुनासाथ किसानहरूको व्यस्तता निकै बढिसकेको हुन्छ। यद्यपि 15 असारलाई धुमधामसँग मनाउने प्रचलन रहेको छ। शारीरिक श्रम गर्नु पर्दाको दुःखलाई खुशी र रौनकमा बदल्न यो दिनलाई रमाइलोसँग मनाउने चलन रहेको छ। हुन त अरू सबै क्षेत्रभन्दा उपेक्षामा परेको कृषि र नेपाली किसानहरूले दिवसलाई सार्थक बनाउन सरकारी तर्फबाट उल्लेख्य सहयोग पाउँदै आएका छैनन्। तैपनि केही वर्ष अघिदेखि सरकारले यो दिनलाई औपचारिक रूपमा राष्ट्रिय धान दिवसको रूपमा मनाउने गरेको छ र किसानहरूले पनि पर्वकै रूपमा मनाउँदै आएका छन्। तैपनि यस वर्षको 15 असारमा सबै क्षेत्रका किसानहरू उत्तिकै रमाउन पाएनन्। असार 15 अर्थात मध्य बर्खा। यही बेला हो मंसिर फलाउन किसानहरूले भूमिसँग नथाकेर संघर्ष गर्ने। यो किसानहरूको देश हो, त्यसैले 12 महिनामा सबैभन्दा महत्वपूर्ण महिना असार र यो महिनाको अझै व्यस्त समय मध्य बर्खा। मानव र मुरीको सम्बन्ध छ यो बेलासँग किसानको। असार 15सँग कृषि महिमा त छ नै, तर त्यससँगै अर्को महत्वपूर्ण पाटो सांस्कृतिक पाटो पनि छ। कृषि कर्मसँग जोडिएको असार गीत, हलिबाउसे खेतालीको उस्तै ठट्यौलो शैली। असार 15मा हिलैमा भेटिनेहरू कम्ती खुसी र उत्साहित देखिन्नथे। जानेर बुझेर या आफ्नै बुझाइ मध्य असारलाई अर्थाउने उनीहरूका फरक फरक अनुभव, अनुभूति र धारणा छन्। असार 15 भनेको किसानहरूको रोप्ने दिन हो। त्यो जे रोपे पनि आज जे रोपे पनि फल्छ, फुल्ने कुरा फुल्छ, फल्ने कुरा फल्छ। हाम्रो कृषि चाहिँ अब बर्सातको भर परेर गरिने खालको कृषि हो। यहाँ सिँचाइको अभाव छ। सिँचाइका लागि राज्यले अब धेरै ठाउँमा लगानी गर्यो भन्ने सुनिन्छ। वास्तवमा दूरदराजमा र विशेष गरेर ग्रामीण कृषकहरूका माझमा यो सिँचाइको व्यवस्था व्यवस्थित ढङ्गले हुन सकिरहेको छैन। ढिलो भयो छ अहिले पालि। किन? पानी नआएर खोलबाट नआएर कुना पानी छैन, काम गर्ने मान्छे छैन। के गर्नु अब, विदेश नगए भएन, कोही विदेश जानु पर्यो, कोही काम गर्नु पर्यो होइन। करिब करिब मध्य असार भइसक्दा मुलुकका अधिकांश भागमा रोपाई भइसक्नु पर्ने, तर यसपटक अधिकांश भाग रोप्न बाँकी नै छ। कारण हो मनसुनको ढिलाइ। बेलैमा मनसुन आरम्भ नहुँदा अहिलेसम्म मुलुकभर करिब 10% मात्रै रोपाई सकिएको छ। आकाशी पानीको भर पर्नुपर्ने ठाउँमा रोपाई हुन नसके पनि बागलुङतिर आधा आधी रोपाई सकिसकेको छ। कलकोट क्षेत्रमा धेरै रोपाई भएको छ। त्यसो हुनाले अरू भागमा पनि धमाधम चाहिँ रोपाई भइरहेको अवस्थामा हामी फिल्ड पनि घुमिरहेका छौँ। त्यसो गर्दाखेरि हामीले 60% जति रोपाई भयो भन्ने अनुमान गरेका छौँ। अरू जिल्लामा 15-20% मात्रै भइरह्यो भनिरहेको अवस्थामा बागलुङमा 60 भयो भन्न सकिन्छ? सकिन्छ, एकदम सकिन्छ। यहाँ अलि चाँडो रोप्ने चलन पनि छ। त्यसो भएको हुनाले रोप्नु भएको छ। हजुर। त्यस्तो किसिमको मल, बिउ, बिजन त्यस्तोको केही समस्या? केही समस्या छैन। अहिले हामीले उन्नत बिउहरू पनि केही वितरण गरेका छौँ। मल पनि पर्याप्त मात्रामा पाइरहेको अवस्था छ। अनि कसरी मनाइराख्नु भएको छ आजको धान दिवस? आजको धान दिवस हामीले धान खेतीमा आधुनिकीकरण, खाद्यान्न आयातमा न्यूनीकरण भन्ने मूल धाराका साथ कृषक समूहद्वारा नै आयोजना गरेर तित्याङ गाविसको कमल डाँडामा कृषक प्रतिनिधिहरू, सम्पूर्ण कार्यालय, पत्रकार, बुद्धिजीवीहरूलाई बोलाएर हामीले भव्य रूपमा किसानसँग सँगै बसेर कृषकको घरखेतमै गएर चाहिँ हामीले हिलोमा खेलेर चाहिँ धान रोपाउने योजना गरेका छौँ। धान दिवसको अवसर पारेर देशभरि कार्यक्रम भइरहँदा मुलुकको पूर्वी क्षेत्रमा धान दिवसका कार्यक्रम भए पनि पर्याप्त पानी अभावका कारण रोपाई हुन सकेको छैन। असार 15 कै अवसर पारेर ठाउँ ठाउँमा औपचारिक कार्यक्रम गरिए पनि किसानहरू खुसी हुन सकेका छैनन्। मकवानपुरतिर पनि धान दिवस सँगैको रौनक सामान्य देखिएको छ। जिल्ला कृषि विकासका अनुसार करिब 22% क्षेत्रमा मात्र रोपाई सकिएको छ भने वीरगञ्जमा पनि मध्य असार टलिसक्दा धेरै रोपाई हुन सकेको छैन। यद्यपि धान दिवसका औपचारिक कार्यक्रमका रौनक भने प्राय तराईका अन्य जिल्लाहरूमा पनि उस्तै देखिन्थ्यो। गण्डक लहर नाम मात्रको छ। कहिलेकाहीँ
बाराको बोर्डरसम्म र रौतहटको सुरुवात भनेको गाविसहरूमा आउने गरेको छ पानी, अन्यथा पानी नै आउँदैन। झार सिँचाइको पनि स्थिति त्यति राम्रो छैन। बागमती सिँचाइमा पानी आउँछ, अहिले ठिकै छ, तर केही क्षेत्रहरू भनौँ न 6, 5, 4 को स्थिति त्यति नाजुक छैन। दक्षिणी बेल्टको क्षेत्र नम्बर 1, 2 र 3 अब यो पुरै चाहिँ नै आकाशे पानीको भरमा, मनसुनको भरमा खेती गर्ने गरिएको छ। केही जागरुक किसानहरूले, सक्षम किसानहरूले बोरिङ पम्प सेटको माध्यमबाट चाहिँ खेती गरिराख्नु भएछ। समग्रमा भन्नुपर्दा सिँचाइको अभावले गर्दा यो 3 क्षेत्रका किसानहरू त्रसित छन्। समयमा पानी नभयो भने त अब नेपाल सरकारले कृषि प्रधान देश घोषणा गर्नुभएको छ। अब जहाँ जहाँ कृषिको आवश्यकता बोरिङ कृषि सामग्री उपलब्ध गराइदिनु पर्यो, बोरिङ गराइदिनु पर्यो, सिँचाइको व्यवस्था गरिदिनु पर्यो। तब त समयमा किसानहरूको सहुलियत रोपाइमा सहुलियत हुन्छ। तर अहिलेसम्म त केही छँदै छैन, पानी पनि त्यस्तै छ। तराईका रौतहट, महोत्तरी लगायतका जिल्लाहरूमा पनि वर्षा नभएकै कारण रोपाई हुन नसक्दा किसान दुखित बनेका छन्। यसरी असार 15 बनाइरहँदा कतै हर्ष र कतै खुसी छ भने मनसुन ढिलाइका कारण धेरै ठाउँमा किसान चिन्तित छन्। बेलैमा रोपाई हुन नसक्दा उत्पादनमा कमी आउन गई सृजना हुन सक्ने खाद्य सङ्कटको चर्चा पनि हुन थालेको छ। यसरी सबैतिर असार 15लाई कृषि कर्मसँग जोडेर चर्चा भइरहँदा कास्कीको पोखरामा भने अलि फरक रौनक देख्न पाइन्छ वर्षेनी। स्थानीय स्तरमा वर्षेनी आयोजना हुने रोपाई उत्सवमा विशेष गरी पर्यटकको उपस्थिति बढ्ता देखिन्छ र उनीहरू हिलोसँग खेल्दै यस्तै सांस्कृतिक महत्त्वमा रमाइरहेका देखिन्छन्। I wish them all the best, and I hope they will enjoy the day and they will go back with memory of this function. Thank you very much. This becomes has made this function even more planted. यसरी कतै हर्ष त कतै विस्मात बनेर बित्यो 15 असारको दिन। 15 असारकै दिनलाई राष्ट्रिय धान दिवसका रूपमा मनाउनुको कारण यसको सांस्कृतिक र परम्परागत महत्व अनि दिवस मनाउनुको औचित्य बारेको थप प्रसंग जोड्छौं, तर यो विश्रामपछि। दर्शकवृन्द, उल्लासका साथ राष्ट्रिय रूपमा धान दिवस मनाइरहँदा यसभित्र अभाव र पीडाहरू पनि छन्। अघिल्ला वर्षहरूमा किसानहरूलाई समस्यामा पार्दैनौं, उनीहरूको लागि विशेष व्यवस्था गर्छौं भन्ने मन्त्रीहरू बदलिरहेका छन्, बदलिसकेका छन्। कृषिलाई राष्ट्रिय प्राथमिकताको विषय भन्ने सरकारी कर्मचारीहरू पनि किसानको हकका बारेमा खुलेर काम गर्न सक्दैनन् या त्यो हैसियत राख्दैनन्। त्यसैले त बिउ जुटाउँदादेखि उमार्दासम्म र उत्पादन बजारमा पुर्याउँदासम्म किसानले धेरै अप्ठ्यारा झेल्नु परेको छ। कहिले उत्पादन नहोला भन्ने चिन्ता अनि कहिले बजार नपाइएला भन्ने चिन्ता, सुनिश्चितता केही कुरामा छैन। कृषि प्रधान देश नेपालमा कृषि क्षेत्रको यो विडम्बना सुन्दा नरमाइलो लाग्छ। यस्तो अवस्थामा सरकारले औपचारिक रूपमै वर्षेनी मनाउँदै आएको धान दिवसलाई अर्थपूर्ण र औचित्यपूर्ण बनाउनु आवश्यक छ। किसानहरू खेतमा असार 15 मनाइरहँदा कृषि प्रधान देशको सरकार पनि औपचारिक रूपमा धान दिवस मनाउन व्यस्त नै देखिन्छ। धान दिवस कहिलेबाट मनाउन थालिएको भन्नेसम्म एक्का नहुने सरकारी निकायलाई यस वर्षको धान दिवस कसरी मनाउँदैछ सरकार भनेर सोध्यो भने उनीहरूले सधैँ उही बनी बनाउको उत्तर दिन्छन्। ठुला बडालाई खेतमा लैजाऊ, अलिअलि देखावटी तामझाम गर अनि असार 15 मनाऊ। धान दिवस परम्परागत रूपमा नेपाली कृषकहरूले मनाउँदै आएका हुन्। ठ्याक्कै कहिलेदेखि मनाए भन्ने विषय त हामीलाई पनि थाहा छैन। कृषि विकास मन्त्रालय चाहिँ मूलतः जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्ने, रोपाई गर्ने हाम्रा विशिष्ट व्यक्तित्वहरू, माननीय मन्त्रीज्यूहरू, सचिवज्यूहरू, विभागका महानिर्देशकज्यूहरू गएर कृषक समूहहरूसँग किसानकै खेतमा गएर रोपाई गर्ने। तुलनात्मक रूपमा यस वर्ष गत वर्षको तुलनामा कम पानी परेको छ। यदि हुँदाहुँदै पनि केही सिंचित क्षेत्रहरू
जहाँ कुलो कुलेसाहरूबाट नहरहरूबाट पानी पुगेको छ ती क्षेत्रहरूमा गएर कार्यक्रम सहित केही जनचेतनामूलक कार्यक्रमहरू, केही दही चिउरा खाने कार्यक्रमहरू, केही सांस्कृतिक कार्यक्रमहरू, धानको महत्त्व दर्शाउने कार्यक्रमहरू, उन्नत बिउको प्रयोग गरौँ, धेरै धान फलाउँ, प्रशस्त मात्रामा चामल विदेशबाट आयात भइराखेको छ त्यो आयातलाई रोकौँ, व्यावसायीकरण गरौँ, कृषकलाई सम्मानजनक पेसाको रूपमा विकास गरौँ। धान खेती गर्ने कृषकहरू जुन हुनुहुन्छ उहाँहरूको पनि जीवनस्तर सुध्रियोस्, यस्तै यस्तै सहायक नाराहरू लिएर देशैभरि 73वटै जिल्लामा हुन त कार्यक्रम त 75वटै जिल्लामा होला, 2वटा जिल्लामा चाहिँ धान खेती हुँदैन। 73वटै जिल्लामा जिल्ला कृषि विकास कार्यालयहरूको संयोजकत्वमा नेपाल कृषि अनुसन्धान परिषद छ हाम्रो खुमलटारमा, अनि त्यो कम्प्लेक्सभित्र र त्यस्तै ललितपुरको लेलेमा कृषि विभाग बाली विकास निर्देशनालयको संयोजकत्वमा आज धान दिवस मनाइँदैछ। कृषिलाई कसरी व्यावसायिक र आधुनिकीकरण गर्ने भन्ने विषयमा अरू बेला खास चासो नदिने मन्त्री पनि असार 15मा हिलोमा पुग्छन् र भाषण गर्छन्। नेपालमा अहिले 13 अरब करिब बराबरको चामल आयात गर्ने गरिएको छ र मेरो फोकस धान दिवसका सन्दर्भमा भन्नु पर्दाखेरि त्यो 13 अरब बराबरको धान चामल आयात गर्ने अवस्थालाई 3 वर्षभित्र यसलाई प्रतिस्थापन गर्ने र अनि त्यसपछि निर्यातका निमित्त ढोका खोल्ने। खासमा उनीहरूले गर्ने यति नै हो। उनीहरूले भाषण गर्ने जस्तै काम पनि गरिदिएको भए मुलुकको कृषि विकास माथि गइसक्थ्यो र नेपालीको औसत आर्थिक अवस्था केही सुधारिसक्थ्यो। मुलुक कृषि प्रधान देश हो, हामी यही भनेर गर्व गर्छौं। विडम्बना यहीँको उत्पादनले खान पुग्दैन र वर्षेनी करोडौंको खाद्यान्न आयात गर्दैछौं। प्रति हेक्टर क्षेत्रफलमा 100 मिटर लम्बाई 100 मिटर चौडाइ भएको खेतमा कति किलो अथवा कति मेट्रिक टन धान फल्छ भन्दा हामी कहाँ करिब 3.3 3300 किलो भनौँ न प्रति हेक्टरमा फल्छ भन्ने छ। अलि एडभान्स देशहरूको कुरा गर्ने हो भने 7-8 मेट्रिक टनसम्म पनि फलेको। समग्रमा राष्ट्रिय औसत चाहिँ यहाँले भन्नुभयो अनुसार 3.5 भन्दा पनि तलै छ। भनेदेखि अब क्षेत्रफल त बढाउन सक्ने अवस्था छैन। विभिन्न शहरीकरणका कारणले अथवा अन्य विभिन्न कारणले धान खेती हुने सरदर क्षेत्रफल हामी 15 लाख हेक्टर भनेर भन्छौँ। त्यो पनि सबै धान जोडेर हो फेरि चैते धान अनि बधैया धान त्यसपछि मुख्य बर्खे बाली भनेर धान विभिन्न समयमा रोपाइ हुने धानलाई विभिन्न नाम दिइन्छ। त्यो क्षेत्रफल बढाउन सक्ने अवस्था त अब विद्यमान छैन। गर्न सक्ने चाहिँ के हो भने अब प्रोडक्टिभिटी बढाउने। गत वर्ष करिब 50 लाख मेट्रिक टन 50,47,000 मेट्रिक टन धानको उत्पादन भएको थियो देशमा। त्यतिले हाम्रो खाने बानीसँग लगेर जोड्ने हो भने हामीलाई भात खान पुग्दैन भन्ने आँकडाले देखाउँछ। हामीले अहिलेको राष्ट्रिय तथ्याङ्कलाई खाद्यान्न बालीको उत्पादनको तथ्याङ्कलाई हेर्ने हो भने एक छाक भात खाने, एक छाक रोटी मकै गहुँ मकै कोदो जे उपलब्ध छ त्यो खाने हो भनेदेखि हामीलाई बचत हुन्छ राष्ट्रिय स्तरमा। 2 छाकै भात खाने हो भनेदेखि चाहिँ हामीलाई नपुग्ने अवस्था छ। 65% भन्दा बढी मानिस कृषिमा निर्भर भएको मुलुकमा व्यावसायिक रूपमा खेती प्रणाली अवलम्बन गर्न नसक्दा यसबाट उच्च लाभ लिन सकिएको छैन। जबसम्म निर्वाहमुखी खेती प्रणालीमा हामी अल्झिरहन्छौँ तबसम्म कृषिबाट नागरिक धरातल उकासिन सक्दैन। यदि निर्वाहमुखी खेती प्रणालीको कुरा गर्छौँ, खानाको लागि कुरा गर्छौँ र जनतालाई खाद्य सुरक्षालाई भनौँ न संविधानले खाद्य सम्प्रभुतालाई मौलिक हकको रूपमा व्याख्या गरेको सन्दर्भमा मान्छेले रुचि अनुसारको खाना पाउनुपर्छ भन्ने कुरा छ। त्यो खाद्य सुरक्षाको विषयभित्र उपलब्ध पनि हुनुपर्छ, त्यो रुचि अनुसारको हुनुपर्छ। भन्दा कसैलाई भात खान मन छ भने त आलु खा फर्सी खा भनेर राज्यले बाध्य पार्न सक्दैन भन्ने छ अहिलेको तर्क चाहिँ, जसलाई हामीले संविधान मार्फत पनि खाद्य सुरक्षाको हक मार्फत त्यसलाई व्यवस्थित गरेका छौँ। त्यो अवस्थामा हामी कसैको खाने अधिकारमाथि हामी बन्देज लाउन सक्दैन। जस्तो 1 खरबको चामल हामी आफैले उत्पादन गर्छौँ भने हामीले ल्याएको त 12 अरबको न हो, 12-13 अरबको भनौँ न। अब आँकडाकै कुरा गर्ने हो भनेदेखि 12-13% मात्रै त हामीले उताबाट ल्याइरहेका छौँ। त्यसमा पनि कमी ल्याउन सकिन्छ, नसकिने होइन। तर त्यसको लागि चाहिँ राज्यको नीति, राज्यले सञ्चालन गर्ने कार्यक्रमहरू यो धानतर्फ केन्द्रित हुनु पर्यो ताकि हामीले चामलको आयातलाई नियन्त्रण गर्न सक्छौँ। कुनै दिन विशेषमा कुरा गर्दैमा केही परिवर्तन हुन सक्दैन। खाँचो त व्यावसायिक र आधुनिकीकरणको हो। यहाँ बिउ छर्ने बेला बिउको अभाव, मल छर्ने बेला मलको अभाव छ। अनि कसरी कृषिमा सुरक्षित छ हाम्रो भविष्य भन्न सकिन्छ। जस्तो सिँचाइको कुरा, साँच्चै मनसुन नहुने हो भने अब त्यस्तो कल्पना पनि नगरौँ हामी गर्न त। साँच्चै पानी नपर्ने हो भनेदेखि के हाम्रा नहरहरूमा पानी आउँछ त, के हाम्रा खोलानालामा पानी आउँछ त। र पानी बिनाको धान खेती त हामी कल्पनै गर्न सक्दैनौँ भनेदेखि सिँचाइ क्षेत्र भनेको एउटा अहिले पनि ठुलो अवरोध हो कृषिको विकासको लागि। अनि इनपुट पनि हो यहाँले भन्नुभयो अनुसारको, जस्तो बिउको कुरा हो, मलखातको कुरा हो,
अहिले पो समाधान भएको देखिएको छ त। दीर्घकालसम्म यी विषयहरूलाई समाधान गर्न सक्ने हो र कृषिमाथिको आकर्षणलाई बढाउन सक्ने हो भने नेपालको कृषि उज्जवल छ। असार 15 पछि सरकारी तवरबाट चर्चा हुन फेरि अर्को असार कुर्नुपर्छ। परम्परागत र निर्वाहमुखी कृषि प्रणालीले धान्न नसकिरहँदा हामी वर्षेनी आयातमुखी भएका छौँ। यही भएको स्रोतलाई व्यवस्थित गर्न सक्ने हो र किसानको दक्षता अभिवृद्धि गर्दै व्यावसायिक रूपमा विकास गर्न सक्ने हो भने मुलुक खाद्य क्षेत्रमा परनिर्भर हुनु पर्दैन। असार 15 को महिमा सुन्दा आनन्द लाग्छ। यो दिन किसानहरूले मनाएको खुशी र गरेको मेहनतको आफ्नै छुट्टै महत्व पनि छ। तर यस्तो आनन्दको वास्तविक किसान र कृषिको विकासमा अझै पनि प्रभाव पर्न सकेको छैन या छुन सकेको छैन। औपचारिकताका लागि धानको बिउ समाएर हिलोमा जानुभन्दा किसानलाई राहत पुग्ने कृषि योजना ल्याउनु सरकारको दायित्व बनेको छ। कुल ग्राहस्थ उत्पादनको ठूलो हिस्सा ओगट्ने कृषि क्षेत्र हो अनि कृषि क्षेत्रको मेरुदण्ड धान बाली। आउँदो वर्षको धान दिवस किसान मैत्री बन्न सकोस् र धान दिवस मनाउँदाको औचित्य देशैभरिका किसानहरूले महसुस गर्न सकुन्। सबैमा असार 15 को शुभकामना। हवस् त, आजको लागि खबर भित्रको खबर यति नै। भोलि नयाँ विषयका साथ उपस्थित हुन्छौं। खबर भित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्यूज टेलिभिजन। नमस्कार।